नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। सत्तारूढ पार्टी नेकपा एमाले अहिले एमाले एक छ वा दुई पार्टी हो भन्ने विषय ठम्ब्याउनै नसकिराखेको अवस्था छ। केपी शर्मा ओलीले कारबाही एकपछि अर्को गर्दै माधव कुमार नेपाल र झलनाथ खनाल समूहका नेताहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाइराख्नु भएको छ भने माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका नेताहरूले पनि देशव्यापी रूपमा समानान्तर कमिटी गठन गर्ने कुरालाई निरन्तरता दिइराख्नु भएको छ। यस्तो अवस्थामा पार्टी फुट्छ त भनेर प्रश्न गर्दाखेरि पार्टी फुट्दैन भनेर नेताहरूले जवाफ दिइराख्नु भएको छ। दुवै समूहका नेताहरूले पार्टी एकतालाई मजबुत बनाउनका लागि हाम्रो भूमिका प्रमुख भूमिका हुनेछ भनेर भनिराखेको अवस्थामा क्रियाकलाप हेर्ने हो, नेताहरूका गतिविधि हेर्ने हो भने जोड्ने भन्दा पनि छुट्टिन खोजे जस्तो अवस्थामा नेकपा एमाले अर्थात् सत्तारूढ पार्टी देखिएको छ। त्यसमा खास गरी वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहको अबको पार्टीभित्रको जुन अन्तर सङ्घर्ष गर्ने भनेर भनिराख्नु भएको छ, यो रणनीति अर्थात् आगामी योजना के छ? एमाले फुट्छ वा फुट्दैन? फुट्यो भने कसरी फुट्छ र जुट्यो भने कसरी जुट्छ? हामी यो विषयमा केन्द्रित रहेर आज देखापट्टि विशेषमा कुराकानी गर्नेछौँ। नेकपा एमालेका नेता प्रतिनिधि सभाका सदस्य जीवनराम श्रेष्ठ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ माधव नेपाल समूहको नेता हुनुहुन्छ नेकपा एमाले भित्र। यहाँलाई स्वागत छ नेताजी। हजुर, धन्यवाद। नमस्कार। एमाले कति हो? एक हो कि दुई हो? एबीसी? एमाले एक हो। अहिले दुई ठाउँमा बसेर काम गरिरहेछ। छुट्टै भेला, छुट्टै बैठक, छुट्टै भाषण, छुट्टै गतिविधि छन्। एक एमाले कसरी भन्ने? होइन, पार्टी त एउटै छ नि त। पार्टी दुईटा भएको छैन, पार्टी एउटै छ। त्यो नेकपा एमाले नै हो। खालि हामी अहिले दुई ठाउँमा चाहिँ नि रहिरहेको अवस्था छ। हाम्रा केही अन्तर्विरोधहरू अगाडि बढिरहेको छ र त्यो कुराहरूलाई चाहिँ नि समाधान गर्ने काम भएको छैन। स्वयं पार्टी अध्यक्षले त्यो चाहिँ नि गर्नुपर्ने काम थियो, त्यो नभइरहेको अवस्था भएको हुनाले हामी दुईवटा ठाउँमा बसेर नेकपा एमालेको काम गरिरहेका छौँ। अब मूलतः हाम्रो यो चाहिँ नि पार्टी एकता पछि को अवस्थामा जुन नेकपा हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई विघटन गरेर नेकपा जन्मायौँ एकता गरेर, र नेकपा जन्मिसकेपछिको अवस्थामा यो पौष 5 गते हाम्रो प्रधानमन्त्रीले चाहिँ नि जुन संविधानमा नभएको काम उहाँले गर्नुभयो, असंवैधानिक ढङ्गबाट संसद विघटन गर्नुभयो। त्यसपछि हाम्रो बिचमा विवाद रह्यो र नेकपा दुई ठाउँमा रह्यो। एउटा नेकपा केपी शर्मा ओली हाम्रो जो चाहिँ नि अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री स्वयं हुनुहुन्छ, उहाँले नेतृत्व गर्नुभयो। अर्को नेकपा चाहिँ नि माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले गर्नुभयो। यसरी हामी नेकपाको बेलादेखि नै दुई ठाउँमा रहेको अवस्था बन्यो र त्यसपछि चाहिँ नि अब त्यो पार्टीको आफ्नो प्रक्रिया अनुसार निर्वाचन आयोग, अदालत सबैतिर प्रक्रिया अगाडि बढ्यो। नेकपाको नामलाई लिएर जुन एउटा चाहिँ नि मुद्दा परेको थियो, त्यो मुद्दाको फैसला गर्ने क्रममा 23 गते फागुन 23 गते सर्वोच्च अदालतको डिभिजनल बेन्चले फैसला गर्यो। त्यो बेन्चले फैसला गरे अनुसारले नेकपा चाहिँ नि भङ्ग गर्यो एकतालाई, र नेकपा एमालेलाई पनि पुनर्स्थापित गर्यो, नेकपा माओवादी केन्द्रलाई पनि पुनर्स्थापित गर्यो। र त्यसरी चाहिँ नि अदालतले एउटा राजनीतिक खालको निर्णय गरे। त्यसमा हाम्रो रिजर्भेसन छ। त्यो अदालतमा माग्दै नमागेको विषयमा अदालतले जुन फैसला गर्यो, त्यो फैसला देखेर सबै कानुनविदहरू, विद्वान कानुनविदहरू सबै आश्चर्यचकित भएका छन्। कानुनलाई सामान्य ढङ्गबाट बुझ्नेहरू पनि आश्चर्य मानेका छन्। तर पनि अदालतले निर्णय गरेको छ, हामीले त्यसलाई आफ्नो रिजर्भेसनसहित स्वीकार्ने भनेरै भनेका छौँ। र अब रह्यो चाहिँ नि अदालतको फैसलालाई कार्यान्वयन गर्ने कुरा। र हाम्रो चाहिँ नि एकताभन्दा अगाडिको दिन भनेको तपाईँको जेष्ठ 2 गते हो। 75 साल जेष्ठ 3 गते हाम्रो पार्टी एकता भएको थियो र अदालतले फैसला गरेर जेष्ठ 2 गते फर्कायो। त्यो भनेको 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कमिटीलाई पुनर्स्थापित गर्यो। र केन्द्र मात्र होइन कि सिङ्गो नेकपा एमाले जुन जेष्ठ 2 गतेसम्म एकताको एक दिन अगाडिसम्म काम गरिरहेको हाम्रो केन्द्रदेखि वडासम्मका कमिटीहरू सबैलाई पुनर्स्थापित गरेको हो। त्यो नेकपा एमालेलाई सिङ्गै पुनर्स्थापित गरेको हो। त्यो पुनर्स्थापित कमिटीको बैठक गरेर जानुपर्छ भन्ने हामीले चाहिँ नि कुरेका थियौँ। र 81 हामीले समाचारमा आएपछि थाहा पायौँ हाम्रो अध्यक्ष केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ नि आफ्नो गुटको मात्र बैठक गरेर
बैठकमा जानेलाई पनि बैठक भएको कुरो चाहिँ थाहा रहन्छ, यो एउटा आश्चर्यको विषय छ। र त्यो बैठक, त्यो तथाकथित जुन चाहिँ नि बैठक हो, समूह आफ्नो गुटको मात्र बैठक गरेर त्यसले चाहिँ नि विधानमा नभएको, विधानमै व्यवस्था नभएको कामहरू विधान संशोधन गर्ने काम, अनि नेकपा एमालेको विधानले नचिनेका मान्छेहरूलाई मनोनित गर्ने काम, आयोजक समिति बनाउने काम, यस्ता चाहिँ नि अवैधानिक कामहरू, अलोकतान्त्रिक कामहरू उहाँले गर्नुभयो। त्यसपछि म आउँदैछु, त्यसपछि उहाँले 7 गतेको बैठकमा सूचना गर्नुभयो र जुन चाहिँ नि बैठक भनेको त्यो अवैधानिक केन्द्रीय कमिटी भइसकेको थियो। विधानमा हाम्रो राष्ट्रिय 9औं राष्ट्रिय महाधिवेशनले पारित गरेको जुन विधान छ, त्यो विधानमा व्यवस्था नभएको काम उहाँको गुटको बैठक गरेर गर्नुभयो। अनि त्यसपछि त्यो काम गरिसकेपछि अनि आयोजक समिति चाहिँ नि गठन गर्ने व्यवस्थै नभएको उहाँले चाहिँ नि त्यो आयोजक समिति बनाउनु भयो। अनि त्यो बैठकमा हामीलाई चाहिँ नि सूचना गर्नुभयो। हामीले भन्यौँ यो गलत काम गर्नुभयो, यो अवैधानिक काम गर्नुभयो, यो अलोकतान्त्रिक काम गर्नुभयो, यो स्वेच्छाचारी काम गर्नुभयो, यो बैठकमा हामी आउँदैनौँ। पहिला हामी चाहिँ नि अदालतले गरेको फैसलाले कार्यान्वयन गरौँ, त्यो अदालतको फैसलालाई चाहिँ नि सम्मान गरेर कार्यान्वयन गरौँ र 9औं राष्ट्रिय महाधिवेशनबाट पारित भएको, निर्वाचित भएको, ज्येष्ठ 2 गतेसम्म काम गरेको केन्द्रीय कमिटीको बैठक गरौँ, त्यहाँबाट अगाडि बढौँ। त्यसो भयो भने यो सबै कुराहरू मिल्छ, होइन भने चाहिँ नि यो चाहिँ नि हुँदैन भन्ने कुरा हामीले हाम्रो अब जो शीर्षस्थ नेता हुनुहुन्छ झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका हाम्रा चाहिँ घनश्याम भुषालजीहरू जो उहाँहरूसँग एउटा वार्ता भएको छ 2 गते, र त्यो बेलामा प्रष्ट रूपमा राख्ने कामहरू भएको छ र यो कुराहरू उहाँले सच्याउनु भएको छैन। त्यसो भएको हुनाले हामीले अवैधानिक बैठकमा हामी आउँदैनौँ भनेरै भनेका छौँ। त्यो भएको हुनाले हामी नगएका हौँ र अब कारबाहीको सिलसिला भने त्यो कारबाहीको चाहिँ नि कुनै अर्थ छैन, त्यसको कुनै टुक छैन। किनभने अब कारबाही कसलाई कहाँबाट गर्ने भन्ने कुरा नै त्यहाँ चाहिँ नि सुरुवात हुन्छ। कारबाही गर्ने आधार के हो भन्दाखेरि हामीले पार्टीको कामको दौरानमा कसैलाई चाहिँ नि पार्टी विपरीत काम गर्यो, अनुशासनहीन काम गर्यो, अराजक काम गर्यो भनेर छुटाउने आधार के त भन्दाखेरि विधान हो। त्यो विधान कुन विधान त भन्दाखेरि हाम्रो पार्टीको 9औं राष्ट्रिय महाधिवेशनले पारित गरेको विधान, त्यसमा टेकेर गर्ने हो। त्यसैले त्यो विधानलाई कुल्चिने काम उहाँ आफैले गरिसक्नुभयो, अध्यक्षले नै। त्यो विधानलाई धुजाधुजा गरेर च्याट्ने काम उहाँ आफैले गरिसक्नुभयो। किन भन्दा विधानमै व्यवस्था नभएको कामहरू उहाँले गर्नुभयो। जुन गुटको बैठक गरेर विधान संशोधन भनेर भन्नुभयो, विधान संशोधन केन्द्रीय कमिटीले गर्न पाउँदैन। अनि आयोजक समिति केन्द्रीय कमिटी यो विधानमा हाम्रो व्यवस्थै छैन। विधान नेकपा एमालेको सदस्य नभएको मान्छेहरूलाई चाहिँ नि केन्द्रीय कमिटीमा मनोनित गर्ने, त्यो ठाउँै नभए ठाउँमा मनोनित गर्ने काम विधानमा छैन। जो मनोनित भइसक्नु भएको छ उहाँहरूबाट 4 जना मन्त्रीलाई बर्खास्त गर्ने गरी सांसद पदबाट माओवादीले पत्र गरिसकेको छ। उहाँहरूको भूमिका के होला त? त्यो भूमिकामा यहाँहरूको चाहिँ दृष्टिकोण के हो त? अब यस्तो हो, यो जुन बेलामा नेकपा एमालेले मनोनित गरेको भनेर भन्यो त्यो अवैधानिक थियो। फागुन 28 गतेको बैठकै अवैधानिक बैठक थियो र त्यो त्यसमा टेकेर उहाँहरूले जे काम गर्नुभयो त्यो सबै चाहिँ नि विधान विपरीत काम गर्नुभयो। त्यसैले विधान विपरीत गरेका कामहरू सबै चाहिँ नि शून्यमा चाहिँ नि जान्छ, त्यसको कुनै अर्थ हुँदैन। त्यसैले अहिले चाहिँ नि उहाँले जुन विधानको हवाला दिएर हाम्रा चाहिँ नि नेताहरू जसले नेकपा एमाले चाहिँ नि बनाउनुको लागि यत्रो चाहिँ नि योगदान गरेका व्यक्तिहरू, त्यस्तै गर्ने फर्स्टम्यान भएर काम गरिसकेका चाहिँ नि नेताहरू, पूर्व प्रधानमन्त्री, उहाँहरूलाई यो वा त्यो बहाना बनाएर उहाँको त्यो तथाकथित विधानलाई देखाएर कारबाही भनेर नाटक चाहिँ नि गरिराख्नु भएको छ। त्यो विधान, त्यो कारबाहीको केही अर्थ छैन। कारबाही गर्ने हो भने त तपाईँको पहिलो कारबाहीको सुरुवात त अब स्वयं अध्यक्षबाटै हुने स्थिति हुन्छ कि विधानलाई हामीले पल्टाएर हेर्ने हो भने। किन आखिरमा अध्यक्ष विधानभन्दा माथि होइन। यहाँहरूले त नेकपा हुँदै अध्यक्ष रहनुभएका केपी शर्मा ओलीलाई 3-4 पटक हटाइदिनु भयो भनेर उहाँले त्यो नजिर देखाइराख्नु भएको छ। यहाँहरूले त हटाइसक्नु भयो नि हैन? त्यो नेकपा हुँदाखेरि हटाएको, त्यो बेठिक कुरा होइन। अब एमाले नेकपा हुँदाखेरि हामीले हटाएकै हो र उहाँले जुन काम गर्नुभयो त्यो चाहिँ नि जनताले गरेको विश्वासलाई उहाँले बेइमानी गर्नुभयो। उहाँले संविधानमा यत्रो जनताले जीवनको आहुति दिएर, बलिदानी दिएर, यत्रो चाहिँ नि दशकौँदेखि चाहिँ नि एउटा आफ्नो जीवन समर्पण गरेर यत्रो परिवर्तन गरेर ल्याएको संविधान र संविधानमै नभएको व्यवस्था उहाँले चाहिँ नि व्यवस्थालाई प्रयोग गरेर उहाँले चाहिँ नि जुन संसद विघटन गर्नुभयो, जनताको संसद, र उहाँले संविधानवादलाई समाप्त गर्न खोज्नुभयो, लोकतन्त्रलाई समाप्त गर्न खोज्नुभयो, मुलुकलाई एउटा प्रतिगामी दिशामा लैजाने चाहिँ नि प्रयास उहाँले गर्नुभयो। तर एउटा चाहिँ नि सर्वोच्च अदालतको कारणले त्यो कुराहरू चाहिँ नि गलत, उहाँले काम गरेको गलत हो भनेर चाहिँ फैसलै भइसकेको छ र मुलुकलाई एउटा ठुलो द्वन्द्वबाट,
ठुलो अस्थिरताबाट र लोकतान्त्रिक चाहिँ नि एउटा चाहिँ नि जुन प्रतिगमनको दिशामा लैजान खोजेकोलाई बचाउने काम चाहिँ नि सर्वोच्च अदालतको त्यो फैसलाले फागुन 11 गतेको फैसलाले गरेको छ। एउटा स्वर्णिम अक्षरले लेखिने दिन हो त्यो फैसला हो। त्यसो भएको हुनाले संसद पुनर्स्थापना त्यो चान्चुने विषय थिएन। तर चर्चा के छ भने त्यो दिन लड्डु खानुभएका माधव कुमार नेपाल र प्रचण्डको त्यो लड्डुको स्वाद सकिँदा नसकिँदै फागुन 23 गतेको निर्णयले यहाँलाई ठुलो चोट त्यो फरक घटनाक्रमहरू हुन्। तपाईँको चाहिँ नि यो 11 गतेको फैसला यदि चाहिँ नि त्यो संविधान सम्मत ढङ्गबाट विधि सम्मत ढङ्गबाट यदि परिभाषा नआएको भए त्यो पुनर्स्थापना नभएको भए यो मुलुक ठुलो द्वन्द्वमा चाहिँ नि प्रवेश गर्थ्यो। ठुलो चाहिँ नि एउटा सङ्कट हामीले भोग्नुपर्ने स्थिति हुन्थ्यो। हाम्रो संविधानै रहने कि नरहने स्थितिमा जान्थ्यो। त्यो एउटा ठुलो चाहिँ नि संविधानवादलाई स्थापित गर्ने कुरामा देशलाई प्रतिगमनको दिशाबाट चाहिँ नि रोक्ने कुरामा त्यो निर्णयले काम गरेको छ। होइन आज तपाईँको परिकल्पना सर्वोच्च अदालतको 23 गतेको निर्णयमा त्यो बेलामा राजनीतिक निर्णय गर्यो अदालतले। त्यो बेलामा सरकार जुन दिशामा अगाडि बढिरहेको थियो, जुन तानाशाही ढङ्गबाट सरकार अगाडि गइरहेको थियो, यदि त्यो चाहिँ नि सर्वोच्च अदालतबाट नसच्याइएको भए आज बर्माको जस्तो स्थिति नेपालमा हुने सम्भावना चाहिँ नि मैले देखेको थिएँ। त्यस्तो एउटा द्वन्द्वमा हामी फस्ने अवस्था थियो। हाम्रो लोकतन्त्रै समाप्त हुने अवस्था चाहिँ नि बनिसकेको थियो। त्यसलाई रोक्ने काम गर्यो ठुलो एउटा चाहिँ नि एउटा नेपाली जनताको चाहना, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा चाहिँ नि निर्णय भएको छ। त्यो एउटा ठुलो एउटा चाहिँ नि उपलब्धि भएको छ, रक्षा भएको छ। त्यही अदालतले गरेको त्यही अब निर्णय अदालतले फेरि चाहिँ नि अर्को 23 गतेको निर्णय गर्दाखेरि तपाईँको जुन डिभिजनल बेन्चले निर्णय गर्यो त्यो प्रति त आम जनता र कानुन बुझ्ने सामान्य मान्छेले पनि त्यसमा आश्चर्य मानिरहेको छ नि। निर्णय चाहिँ नि अब एउटा ढङ्गबाट भयो, तपाईको अप्राकृतिक निर्णय चाहिँ नि अदालतबाट गर्छ भन्ने कुरा त कहिले कसैले सोचेकै थिएन। प्रचण्डले जुन पुनरावलोकनका लागि आफ्नो सक्रियता देखाउनु भएको छ त्यो प्रक्रियामा गइसक्नु भयो, यहाँहरू पनि त्यसमा समर्थन जनाइराख्नु भयो? होइन, अब त्यो त एउटा नेकपा भएको बेलामा नेकपाको अध्यक्ष 2 जना थियो होइन। त्यो बेलाको चाहिँ नि अध्यक्षको हिसाबले जुन निर्वाचन आयोगले एउटा चाहिँ नि निर्णय गर्यो त्यसको आधारमा अध्यक्षहरू उहाँ हुनुहुन्थ्यो। एउटा अध्यक्षको नाताले उहाँले पुनरावलोकन गर्नुभयो। त्यसमा पनि एउटा निशा दिने कुरामा अब अदालतबाट भएन, त्यो आफ्नो ठाउँमा छ। जसरी यहाँले ओलीका कतिपय बैठकलाई विशेष गरी फागुन 28 को बैठकलाई अवैधानिक भन्नुभयो नि, त्यसरी नै उहाँहरू के भनिराख्नु भएको छ भने फागुन 11 गतेको निर्णयले 23 गतेको निर्णयले पूर्व एमाले र पूर्व माओवादीलाई पूर्ववत अवस्थामा फर्काइसकेपछि अदालतको निर्णयपछि प्रचण्डले बोलाउनु भएको बैठकमा प्यारिस डाँडा जाँदाखेरि त्यो विधान विपरीत भएन भन्ने प्रश्न छ उहाँहरूको। यस्तो हो, त्यो प्रश्नको कुनै चाहिँ नि टुक छैन। किनभने हामी त नेकपामा थियौँ। नेकपामा भएको अवस्थामा त्यो निर्णय आइसकेपछि हाम्रो त्यो अन्तिम बैठक नेकपाको बैठक भयो र त्यहाँबाट हामीले अदालतको निर्णयलाई स्वीकार्ने भनेर छुट्याएर उहाँहरू भन्नुहुन्छ यहाँहरू रुनलाई प्यारिस डाँडा किन जानुभयो भनेर। त्यसैले अब उहाँ अब चाहिँ नि अब रुनलाई गयो भन्ने कुरा त त्यो नितान्त त्यो एउटा चाहिँ नि आपत्तिजनक कुराहरू हुन्, त्यो गलत चाहिँ नि अभिव्यक्तिहरू हुन्। उहाँलाई मन पर्दाखेरि चाहिँ नि बोलाएर 10 घन्टा रोए पनि हुने, राति दौडे पनि उहाँ रुनलाई प्रचण्डकै चाहिँ नि घरमा पुगे पनि हुने, त्यो चाहिँ नि रोदन नहुने। अनि एउटा पार्टीमा काम गरिरहँदाखेरि अब छुट्टिने बेलामा एउटा औपचारिक ढङ्गबाट बसेर एउटा चाहिँ नि त्यो एउटा सभ्यताको कुराहरू पनि संस्कारका कुराहरू पनि सँगै बसेर काम गरेको छ। अब अदालतले चाहिँ नि एउटा फैसला गरिदियो, त्यो फैसलाले हामी चाहिँ नि स्वीकार्छौँ भनेर एक खालको हार्दिकतापूर्ण ढङ्गबाट अब हामी आफ्नो आफ्नो पार्टीको बाटो लागौँ भनेर सहर्ष ढङ्गबाट एउटा निर्णय गरेर लाग्ने काम भयो। त्यसलाई रोदन भयो अथवा चाहिँ नि माओवादीको पछाडि लायो भन्ने खालको आरोप लाउनु त्यो जस्तो नितान्त असभ्य र असंस्कृति अरू केही पनि हुन सक्दैन। आशंका के पर्ने छ भने वाम एकता अझै हुन्छ, त्यो एकता ओली बेगर माधव कुमार नेपाल, झलनाथ खनाल लगायत माओवादीको बिचमा हुन्छ भन्ने कुरा छ, यो सत्य हो? अब यस्तो हो, हामी वामपन्थीहरूको एउटा नीति नै के हो भन्दाखेरि नेपालको वाम आन्दोलनलाई एकीकृत बनाउनु पर्छ। नेपालका यस्तो हो, अब पार्टीमा को नेतृत्वमा रहन्छ भन्ने कुरा त्यो पार्टीमा भर पर्ने कुरा भयो। अब एउटा वामपन्थी पार्टीको रूपमै नेतृत्व गरेर केपी शर्मा ओली रहिरहनु भयो भने उहाँ पनि त्यसको एउटा हिस्सा बन्न सक्नुहुन्छ। तर आम रूपमा नेपाली जनताको चाहना जो वामपन्थी शक्तिलाई माया गर्छ, जसले चाहिँ नि वामपन्थी शक्तिप्रति चाहिँ नि आफ्नो आस्था राख्छ, उनीहरू सबैको चाहना के छ भन्दाखेरि यो मुलुकको वामपन्थी आन्दोलनलाई एकीकृत बनाउनुपर्छ, यी पार्टीहरूलाई चाहिँ नि एउटै बनाउनुपर्छ, यो कम्युनिस्ट पार्टीहरूलाई भन्ने त्यो चाहना छ। त्यही चाहना अनुसार नै हाम्रो चाहिँ नि ठुला वामपन्थी दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता भयो। यहाँहरूको बिचमा एकता हुन सक्ने सम्भावना कति छ र कहिले होला त्यस्तो?
अब त्यो त सम्भावना त सधैँ छ। हेर्नुहोस्, यो अहिले चाहिँ नि जुन केपी शर्मा ओलीको नेतृत्वमा भएको एकता हो। यो हाम्रो एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, उहाँकै चाहिँ नि नेतृत्वमा माओवादी केन्द्रसँग एकता भयो। अब उहाँकै कारणले पछि अदालतले निर्णय नै गरेर त्यो एकता भङ्ग गर्ने ठाउँमा पुग्यो। उहाँको नेतृत्वमा भएको एकता असफल भयो, उहाँको सक्रियताको काम असफल भयो त्यो, होइन। अब फेरि भविष्यमा चाहिँ नि यो जुन जनताको चाहनाभन्दा बाहिर त हामी जान सक्दैनौँ, होइन। जनताकै सेरोफेरोमा हामी जनताकै माया लिएर बस्नुपर्छ। एकीकरण गर्नु मात्रै भन्या होइन, पार्टी एकता गर्नु भन्या मात्रै होइन, जनताले मत दिएको भन्या त जनताको इच्छा आकाङ्क्षालाई बुझेर काम गर्नु है। त्यही नै हो। सरकार छिटो छिटो बदल्यो भने काम हुन सक्दैन, फाइल अगाडि बढ्दैनन्। हामी तपाईँलाई सरकार बनाउने मत दिन्छौँ नेताजु, तपाईँ हामीलाई काम गरिदिनुहोस् है भनेको पनि त हो। एकदमै तपाईँले सही कुरा उठाउनु हो। यो वामपन्थीलाई माया गर्ने भनेको के भन्दाखेरि यो मुलुकको चाहिँ नि राष्ट्रियतालाई बलियो बनाउन चाहने, यो मुलुकको स्वाधीनतालाई बलियो बनाउन चाहने, यो मुलुकको चाहिँ नि यो चाहिँ नि जुन समृद्धिलाई चाहिँ नि अगाडि लैजान चाहने, अग्रगमन चाहने त्यो जनताको चाहना हो। यो पार्टीको चाहिँ नि नेकपा एमालेलाई बलियो बनाउने कुरा, वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाउने कुराको पछाडिको चाहिँ नि कारण त्यो वामपन्थी शक्ति कमजोर भयो भने यी कुराहरू मुलुकमा कमजोर हुन्छ, पछाडि पर्छ भन्ने कुरा हो। यो लोकतन्त्रलाई बलियो बनाउने कुरा, समाजवादमा चाहिँ नि लैजाने कुराहरू पछाडि पर्छ भन्ने कुरा आशय त्यहाँभित्र लुकेको कुराहरू। त्यसो भएको हुनाले यो पल्ट पनि हामी जुन चाहिँ नि दुईवटा ठुला वामपन्थी दलको बिचमा हामीले कार्यगत एकता गरेर चुनावमा गयौँ, जनताले चाहिँ नि झन्डै 2/3 नजिक हामीलाई चाहिँ नि पुर्याइदियो। तर हामीले त्यसलाई चाहिँ नि ठेक्न सकेनौँ। त्यो 2/3 नजिक पुगेको सरकारले जुन खालको जनताको अपेक्षा अनुसार काम गर्नुपर्ने हो, हामीले घोषणापत्र चाहिँ नि लिएर जनताको बिचमा जुन कमिटमेन्टहरू गऱ्यौँ त्यो अनुसारका कामहरू हामीले गर्न सकेनौँ। त्यो जनताको बिचमा हामीले चाहिँ नि त्यो भन्नै पर्छ र शिर झुकाएर हामीले चाहिँ नि क्षमा माग्नै पर्छ। त्यो काम राम्रोसँग हामीले गर्न सकेनौँ र पार्टी पछि चाहिँ नि आन्तरिक विवादमा चाहिँ नि फस्दै गयो। 2 वर्षसम्म त चाहिँ नि कुनै पनि टिका टिप्पणी बिना, कुनै पनि चाहिँ नि तपाईँको अवरोध बिना एकदम एक छत्र ढङ्गबाट हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले काम गर्नुभएको। तर 2 वर्षसम्म पनि त्यो घोषणापत्रलाई उहाँले चाहिँ नि पल्टाएर हेर्नुभयो कि भएन, चिन्नुभयो कि भएन, थाहा भएन। त्यसो हो भने यहाँहरूले 2 वर्षसम्म उहाँलाई सपोर्ट गरिराख्नु भयो नि। हामीले आन्तरिक रूपमा त्यो कुराहरू गर्दै गयौँ, बाहिरी रूपमा हामीले त्यो हाई साउन्ड गरेनौँ। किन भन्दाखेरि तपाईँको सरकार बनाउनु पाएको छैन, विरोध सुरु भयो भन्ने हुन्छ। 2 वर्षपछि चाहिँ नि सरकारलाई जनमुखी बनाउनु पर्यो, सरकारले चाहिँ घोषणापत्र अनुसार काम गर्नु पर्यो भनेर भन्दाखेरि त यहाँ चाहिँ काम गर्न दिएन भनेर यत्रो आरोप लाग्यो। भन्नुभयो कि सरकारबाट हट्नुपर्छ भन्नुभयो? होइन, सरकारबाट हट्नुपर्छ भन्ने कुरा होइन। सरकारलाई चाहिँ नि सरकारको कामको समीक्षा गरौँ, सरकारलाई जनमुखी बनाऊ भन्ने कुरा, सरकारबाट हट्नुपर्छ भन्ने कुरा गरेका छैनौँ। त्यसो भएर अब गत वर्षको फागुन 3 गते सरकार गठन भएको 2 वर्ष भएको थियो। त्यसपछि यही गत असार 10 गते स्थायी कमिटी बैठकमा राजीनामा त मागियो नि। होइन, त्यो त एउटा परिस्थिति विकास हुँदै गएपछि उहाँ पार्टीको बैठक नबोलाउने, उहाँ सरकारको समीक्षा गर्न नचाहने, सरकारलाई जनमुखी बनाउन नचाहने, पार्टीको चाहिँ नि सुझावहरू लिन नचाहने। यदि यो खालको चुनाव जित्नको लागि चाहिँ नि पार्टी चाहिने, पार्टीका कार्यकर्ताहरू चाहिने, अनि चुनाव जितिसकेपछि पार्टी पनि नचिन्ने, कार्यकर्ता पनि नचिन्ने, घोषणापत्र पनि नचिन्ने भयो हुँदाखेरिमा त्यो एउटा छलफलको क्रममा आएका कुराहरू। तर कतिपयले के पनि आरोप लगाइरहेका छन् भने धेरैलाई पद चाहियो पार्टीभित्र र सरकारमा पनि जानलाई, तर त्यसको लिमिटेसन छ। त्यो कारणले गर्दाखेरि नेकपाको भागबण्डा, पदीय लुछाटुजी नै झगडाको कारण हो भन्ने कुरालाई त गलत हो भनेर पुष्टि गर्न पनि सकिँदैन। यस्तो हो, त्यो यदि त्यही मात्र हो भने गलत हो, तर त्यहाँभित्र त्यो कुरा थिएन। त्यसलाई चाहिँ नि एउटा सरकारमा भएको सुविधा लिएर त्यो कुरालाई बङ्ग्याउनेतर्फ उहाँ चाहिँ नि लाग्नुभयो कि यो झगडा भनेको पदको लागि, प्रधानमन्त्री चाहियो भन्यो, मन्त्री चाहियो भन्यो, यो चाहियो भन्यो भनेर त्यो आवरण त्यसरी दिएर जनतालाई चाहिँ नि दिग्भ्रमित गराउने खालको कोसिस चाहिँ नि सत्तासीन पक्षले गर्यो। तर वास्तवमा त्यो थिएन कि सरकार चाहिँ नि जनमुखी हुनु पर्यो। सरकारले चाहिँ नि हामीले कमिटमेन्ट गरेको घोषणापत्रका कुराहरू त्यो चाहिँ नि नीति कार्यक्रममा प्रतिबिम्बित हुनु पर्यो, बजेटमा प्रतिबिम्बित हुनु पर्यो भन्ने कुराहरू। हामीले चाहिँ नि सुरुको वर्षमै चाहिँ नि एउटा चुनावमा सबभन्दा धेरै पपुलर भएको कुरा के थियो भने ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता बढाउने भन्ने थियो। एकदम देशव्यापी रूपमा भएको। तर तपाईँको पहिलो सालको बजेटमा के भयो? आएन, 1 पैसा पनि बढेन।
हामीले भन्यौँ कमसेकम ठिक छ एकैपल्ट हामीले 5,000 पुर्याउन नसके पनि क्रमैसँग गर्दै जाउँ। देशको ढुकुटीले एकैपल्ट धान्न सक्दैन। अब 20 महिनापछि 5,000 पुग्छ त, दुईटा आर्थिक वर्ष सुरु यस्तो हुन्छ। 5,000 पुर्याउने कुरामा हामीले गरेको कमिटमेन्ट हो त्यो। र त्यो मात्र होइन, हामीले समृद्धिका योजनाहरू दिएका छौँ होइन। हामी चाहिँ नि युवाको क्षेत्रमा रोजगारीको लागि के गर्ने, किसानको क्षेत्रमा किसानहरूको चाहिँ नि एउटा उत्पादनलाई सुरक्षित गर्न, उनलाई बजारको लागि उसका चाहिँ नि उसको चाहिँ नि एउटा जीवनस्तर उठाउनको लागि के गर्ने होइन। राष्ट्रियताको पक्षमा हामीले के गर्ने, यो चाहिँ नि सडक सञ्जालहरूलाई कसरी चाहिँ नि विकास गर्ने, कसरी जोड्ने होइन। यी चाहिँ नि तमाम जनताका चाहिँ नि विषयहरूसँग जोडेका कुरा। हिजोको दिनमा नेकपा भित्र, आजको दिनमा सत्तारूढ पार्टी नेकपा एमाले भित्र यी विषयमा यहाँले भन्नुभएका जनताको जीवनस्तर उकास्ने, सडक सञ्जाल जोड्ने, बिजुली बत्तीका कुरा, पानीका कुरा, शिक्षाको कुरा, खानेपानीका कुरा, जति पनि जनताको दैनिकीसँग जोडिएका छन्, यी विषयमा त छलफलै भएन त नेताजी। हो, यही कुराहरू छलफल गर्ने क्रममा जाँदाखेरि नै उहाँ बैठकमै नआउने, बैठक छोडेर हिँड्ने। ती बालुवाटारमा बैठक हुँदाखेरि पनि उहाँ भित्र चाहिँ नि उहाँ बसेर अनेक खालका तानामाना बुनेर चाहिँ नि बस्न भ्याउने, अनि पार्टी बैठकमा नबस्ने, त्यसपछि आफ्नो गुटको चाहिँ नि नामबाट गरिने कार्यक्रममा ती आएर फेरि चाहिँ नि उहाँको आफ्नो चाहिँ नि जथा नाम उहाँले बोल्ने। अब चाहिँ यहाँहरूले बालुवाटारका बैठकमा नजाने कसमै खानुभयो? होइन, कसम खाएको होइन। हामीले खालि के भनेको हो भने होइन, बालुवाटारको बैठकमा हामी संसद दलको बैठकमा गएका छौँ। हामीले खालि एउटा सुझाव के गरेको हो भने यो संसद दलको बैठक चाहिँ नि हामीलाई संसदको चाहिँ नि दलको कार्यालय दिएको छ सिंहदरबारमा। अब संसद भवन छ होइन, यो ठाउँमा चाहिँ नि सरकारले दिएको ठाउँहरू छ, त्यो ठाउँमा गरौँ। यो निजी निवासमा चाहिँ नि नगरौँ, यो राम्रो हुँदैन। यो चाहिँ नि जनताको बिचमा पनि राम्रो हुँदैन, यो सही तरिका पनि होइन, यो सुशासनका कुराहरू पनि होइनन् भन्ने हाम्रो सुझाव हो। अब उहाँले पटकै पछि त्यहीँ गर्नुहुन्छ भने अब हामीले के गर्ने? मुख्य मान्छे उहाँै हुनुहुन्छ, उहाँले त्यहीँ बोलाउनुहुन्छ भने त अब हामीले एकपल्ट साङ्केतिक रूपमा त आउनौँ भनेर पनि गएनौँ, तर अब उहाँले कन्टिन्यू त्यहीँ गरे गर्नुभयो, हामी गयौँ। यहाँहरूले राष्ट्रिय भेला गरिरहँदाखेरि बालुवाटारमा संसदीय दलको बैठक बोलाइएको थियो। यहाँहरू बिचबाटै बालुवाटार जानलाई आउनुभयो, बिचबाटै फर्केर फेरि राष्ट्रिय भेलामा जानुभयो भन्ने कुरा छ। तपाईँ पर्नुभयो कि पर्नु भएन फर्किने? यस्तो हो, जानेर फर्किने कुरो त्यो बेलामा अलिकति त्यस्तो खालको रह्यो। यहाँ स्वयं पर्नुभयो? त्यसमा के भयो भने हामी सांसदहरू सबै नै छौँ, तर त्यो के भयो भने हाम्रो एकतिर राष्ट्रिय भेला भइरहेको थियो। त्यो राष्ट्रिय भेलालाई नै चाहिँ नि अब यो केन्द्रबिन्दु बनाएर त्यसलाई कसरी भाँड्न सकिन्छ भनेर उहाँले पनि बैठक जुदाइदिनु भयो। त्यो आक्रोश एउटा साथीहरूसँग थियो, हाम्रो नेताहरूसँग पनि त्यो आक्रोश थियो। जबकि उहाँहरूसँग सल्लाह गरेकै छौँ, हामीले उहाँलाई पनि निमन्त्रणा गरेका थियौँ, आउनुहोस् हामीले राष्ट्रिय भेला गरेका छौँ, वक्तव्य निकालेर कारबाही गर्छौँ भन्नुभएको। अब उहाँको अब वक्तव्य, उहाँको चाहिँ नि भाषण, उहाँका चाहिँ नि आरोपहरूलाई हेर्दै जाने हो भने त अब त्यो चाहिँ नि अब उहाँ बाहेक यो मुलुकमा शासन सत्ताको अधिकार प्राप्त गर्ने व्यक्ति अरू कोही पनि छैन। उहाँ नै राज्य हो, उहाँ नै सबै थोक हो भन्ने कुरा उहाँको त्यो खालको देखिन्छ। अब त्यसरी त हामी चाहिँ नि जान सक्दैनौँ। हामीले ल्याउने लोकतन्त्र, बनाउने चाहिँ नि संविधान, लोकतान्त्रिक संविधान, पार्टीले लिने विचार चाहिँ नि लोकतान्त्रिक विचार, जुन जनताको बहुदलीय जनवाद हामीले लिएका छौँ। पार्टीको आन्तरिक लोकतान्त्रिकरण, राज्य सत्ताको लोकतान्त्रिकरण मूल पक्ष त्यसको छ। अनि गर्ने काम के भन्दाखेरि निरङ्कुश, तानाशाही, आफूलाई जे मन लाग्यो त्यही सबै गर्ने। त्यहाँ पार्टी पनि नचाहिने, छलफल पनि गर्नु नपर्ने, कुनै चाहिँ नि सरसल्लाह पनि गर्न नपर्ने, आफू एकलौटी ढङ्गबाट लिएर जाने भन्दाखेरि त्यो त स्वाभाविक रूपमा त्यहाँ अन्तर्विरोधहरू त सिधा हुन्छ। माधव कुमार नेपालले पछिल्लो पटक के भन्नुभएको छ भने निर्वाचन आयोगले नै एमाले ओलीलाई दिए पनि तपाईहरू चिन्ता नगर्नु, यसको विकल्प खोजौँला, हरेक समस्याको समाधान हुन्छ यो भनेर भन्नुभयो। यो अभिव्यक्ति आएसँगै धेरैले के अनुमान गर्नुभएको छ भने माधव कुमार नेपाल, झलनाथ खनाल दुवैजना नेताहरूले नयाँ पार्टी खोल्न लाग्नु भयो कि भन्ने आङ्कलन गरिएको छ बाहिर। यस्तो हो, आङ्कलन त अनेक गर्न पाइयो, त्यो उहाँहरूको अधिकारको कुरा भयो, तर हामी नयाँ पार्टी खोलेर जानेतर्फ लागेका छैनौँ। सम्भावना कति छ? त्यसैले अब परिस्थिति विकास हुँदै अब मान्छेलाई भन्नु, राजनीति गर्ने मान्छेलाई राजनीति गर्ने ठाउँै दिएन, पार्टी नै चाहिँ नि राख्ने स्थिति नै भएन भनेपछि सम्पूर्ण विकल्पहरू बन्द भयो भने त अन्तिम विकल्प त त्यही हुन्छ, नयाँ पार्टी नै हुन्छ अन्तिम विकल्प। एमाले नामको हुन्छ कि सूर्य चिन्ह नामको सूर्य चिन्ह भएको? म तपाईँलाई कुरा एउटा के भन्छु भने तपाईँको हाम्रो प्रयास, हाम्रो अहिलेसम्मको चाहिँ नि काम भनेको यो पार्टीलाई विभाजित गर्न दिनु हुँदैन, यो पार्टीलाई बलियो बनाउनु पर्छ
र नेकपा एमाले विभाजित गर्ने कुरा, यसलाई चाहिँ नि कमजोर बनाउने कुरा कुनै पनि हालतमा गर्नु हुँदैन भन्ने हाम्रो मान्यता। यदि यो कुरा यहाँहरू दुवै पक्षले अन्तरआत्मादेखि चाहेको हो भने ओली पक्षका नेताहरूले पनि चिडिने कुरा गर्ने, उहाँलाई आक्रोश होला, माधव कुमार नेपाल र ओलीको पुरानो झगडा होला, पुरानो वैमनस्यता होला, पुराना कुराहरू होला, त्यसको लेनदेन होला। यहाँहरूका त छैनन् नि डाइरेक्ट उहाँहरूसँग, जसलाई यहाँहरूले आदर्श नेता मानेर अहिले साथ दिइराख्नु भएको छ, उहाँहरूलाई चिड्याउने काम, उहाँहरूको बिचमा दूरीको खाडल बढाउने काम गरिराख्नु भएको छ। भिरबाट हाम फाल्छु भन्दा फाल्नुपर्छ भनेर दुवै पक्षका दोस्रो र तेस्रो तहका नेताको रोल पनि देखिएको छ। भन्नुहुन्छ मिल्छौँ, अनि दुवै पक्षका नेताहरूको अभिव्यक्ति हेर्ने हो भने वितृष्णा भएका अभिव्यक्ति छन्, अनि मिल्नु कसरी हुन्छ त? यस्तो हाम्रो पक्ष तपाईँले एउटै दालोमा राखेर हेर्नुभयो, तपाईँ छुट्याइदिनुहोस् न। हामी एउटै दालोमा छैनौँ। एउटा कुरा के हो भने हामी यो पार्टीलाई विभाजित गर्नु हुँदैन। किन भन्दाखेरि हाम्रो चाहिँ नि लाखौँ जनताहरूले तपाईँको माया गरेको पार्टी हो, होइन? लाखौँ लाख जनताले माया गरेको पार्टी। पार्टीले जनतालाई माया गरे जस्तो देखिदैन। अर्को भनेको नेता र कार्यकर्ताहरूले पनि आफ्नो बलिदानी दिएर जीवन कुर्बानी गरेर एउटा चाहिँ नि रगत पसिना बगाएर बनाएको पार्टी हो। कुनै एउटा नेताले रातभरिमा बनाएको पार्टी होइन। यसको लामो श्रृङ्खलाबद्ध इतिहास छ। सबैका चाहिँ नि रगत पसिना त्यहाँ चाहिँ नि जोडिएका छन्। त्यो हिसाबले नेकपा एमाले आज जनताले माया गर्ने यो ठाउँमा चाहिँ नि पुगेको हो। त्यसै जनताले माया गर्ने जनताका कामहरू गर्दै गर्दै नै हामी यो ठाउँमा पुगेका हौँ। राष्ट्रका काम गर्दै हामी यो ठाउँमा पुगेका हौँ। लोकतन्त्रको पक्षमा चाहिँ नि हामीले चाहिँ नि काम गर्दै यो ठाउँमा पुगेका हौँ। त्यसै यो ठाउँमा रातारात कुनै एउटा नेताको अद्भुत शक्ति प्रयोग गरेर पुगेको कुरा होइन। त्यो कुरा चाहिँ नि सबैले सम्झिनुपर्छ। अब दोस्रो कुरा भनेको तपाईँले जुन एउटै दालोमा राख्नुभयो, हामीले हाम्रो नेतृत्व र हामी सबैजना के भनिरहेका छौँ भने यो पार्टीलाई हामीले विभाजित गर्नु हुँदैन। अहिले केपी शर्मा ओली जो हाम्रो अध्यक्ष, महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष उहाँ हुनुहुन्छ। हामीले अध्यक्ष मान्दैनौँ भनेका छैनौँ। अध्यक्ष हाम्रो चाहिँ नि नेताहरूलाई चाहियो भनेका पनि छैनौँ। हामीले खालि के भनिरहेछौँ भने अदालतले गरेको फैसलालाई कार्यान्वयन गरौँ, 28 गतेको निर्णय त्यसलाई कार्यान्वयन गरौँ। 9औं राष्ट्रिय महाधिवेशनबाट जुन अदालतको फैसला भनेको के त भन्दाखेरि एकता अगाडिको दिन 9औं राष्ट्रिय महाधिवेशनले चाहिँ नि निर्वाचित गरेको केन्द्रीय कमिटी, यो ओलीले किन त्यसको बैठक गरौँ मात्र भनिरहेछौँ हामीले। अरू त धेरै कुरा भनेका उहाँको प्रधानमन्त्री चाहियो। त्यसका लागि यहाँहरूको दबाब माधव कुमार नेपालले दुवैजना नेताहरूलाई के भन्नु पर्थ्यो भने छलफलका लागि दबाब दिउँ भनेर। तपाईँले भन्नुभएको कुरा एउटा म पुरा गर्छु, अनि अर्को प्रश्न सोध्नुहोस्। त्यसैले हामीले चाहिँ नि उहाँको प्रधानमन्त्री चाहियो भनेका छैनौँ, उहाँको अध्यक्ष चाहियो भनेका छैनौँ। हामीले खालि के भनेको छौँ भने अदालतको सर्वोच्च अदालतले गरेको फैसलालाई कार्यान्वयन गरौँ। एकता अगाडिको चाहिँ नि दिनबाट हामीले चाहिँ नि काम सुरुवात गरौँ बैठक राखेर भनेर त्यति मात्र भनेको छौँ। अर्को भने यो उहाँको लागि पनि एउटा चाहिँ नि के ठुलो एउटा चाहिँ नि नैतिकताको कुरा हो भने देशको कार्यपालिकाको प्रमुख जस्तो व्यक्तिले सर्वोच्च अदालतले गरेको फैसलालाई कार्यान्वयन गर्ने कि नगर्ने, त्यो उहाँको चाहिँ नि जिम्मेवारी हो कि होइन, त्यो उहाँको दायित्व हो कि होइन, त्यो उहाँको चाहिँ नि कर्तव्य हो कि होइन, यो नैतिकताभित्र पर्छ कि पर्दैन। उहाँले नजिर के देखाउनुहुन्छ भने नेकपा हुँदा मलाई 4 पटक हटायो, अनि केन्द्रीय कमिटीको बहुमत देखायो, मैले किन नदेखाउने भनिराख्नु भएको छ। अब उहाँ एउटा जिम्मेवार ठाउँमा बस्ने मान्छेले बालहट देखाएर होइन गैर जिम्मेवार भएर काम गर्न थाल्यो भने त मुलुकले जनताले के आशा गर्ने, उहाँबाट के आशा गर्ने? एउटा जिम्मेवार व्यक्तिले त्यही खालको छाती बनाउन सक्नु पर्यो, एउटा ठुलो हृदय बनाउन सक्नु पर्यो, एउटा अध्यक्ष भएपछि त अभिभावक त चाहिँ ग्रहण गर्न सक्नु पर्यो, सबैलाई समेटेर लान सक्नु पर्यो। महाधिवेशनबाट उहाँ अध्यक्ष भएपछि त सबैको अध्यक्ष हो नि। नेकपा एमाले सबैको अध्यक्ष हो, उहाँ गुटको मात्र अध्यक्ष त होइन। हामीले भन्यो कि तपाईँ सबैको अध्यक्ष बन्नुहोस्, हाम्रो सबैको चाहिँ नि यो नेकपा एमाले पार्टीको चाहिँ नि केन्द्रीय कमिटीको बैठक गर्नुहोस्, त्यहाँबाट हामी अगाडि बढौँ भनेर न भनिरहेको। त्यस कारणले हामी यदि चाहिँ नि यो विभाजित गर्नै खोजेको हो, नेताहरूलाई टाढा बनाउन खोजेको भए त हामीले मिल्नुपर्छ। जस्तोसुकै उहाँले अब कारवाहीको नामबाट अनेक खालका चाहिँ नि जुन चाहिँ नि नाटक गरिराख्नु भएको छ, विधान विपरीत काम गरिराख्नु भएको छ। हाम्रा चाहिँ नि पार्टी निर्माणको लागि यत्रो योगदान गरेका व्यक्तित्वहरूलाई चाहिँ नि कारवाही भनेर उहाँले चाहिँ नि नाटक मञ्चन गर्दै हिँड्नु भएको छ होइन। यस्तो गर्दाखेरि पनि हामी नयाँ पार्टी खोलेर जान्छौँ भनेर हिँडेका छैन। एउटा डर चुनावमा के भनेर जाने, जनताले मत कसलाई दिने भन्ने छ। आज एमालेका एकैजना नेता भएको ठाउँमा भोलि 2 जना जाँदाखेरि दुवै पक्षको डर के देखिन्छ, छुट्टिनलाई नसकेको भने चुनाव यस्तो हो। तपाईँको नेता भएपछि चुनावमा जानु पर्यो। यो सबै कुराहरू परिवर्तनशील छ होइन।
यो तपाईँको सूर्य भए मात्र जित्छ, सूर्य भएन भने जित्दैन, यो पनि होइन। हरेक पार्टीका आफ्ना चिनो हुने बित्तिकै जित्ने हो त हार्नै नपर्ने, पार्टीले उठाएका उम्मेदवारहरू कहीँ पनि हार्नु नपर्ने होइन। यही सूर्य लिएर हामीले चाहिँ नि 2064 सालको संविधान सभामा हामी खुम्चिएर तेस्रो स्थानमा आइपुग्यौँ। चिनोको कारणले हार जित सूर्य भन्ने कुरा हिजो प्रचण्डले पनि छातीमै राखेर माइती घर मण्डलामा आउनुभयो, सूर्य हाम्रो हो भनेर। यहाँहरू जानुभयो, निर्वाचन आयोग जानुभयो, सूर्य चिन्हको महत्त्व यहाँहरूले यति बढाइदिनु भयो कि यो चिन्ह भयो भने जनताले भोट यसैको पक्षमा खसाल्छन्। त्यो होइन, हिजो हाम्रो त्यहाँ चाहिँ नि तपाईँको के भने कानुनी पक्षका कुराहरू थिए। हिजो हामीले सूर्यलाई देखाएर हिँड्दाखेरि कानुनी पक्षका कुरा थिए, किनभने हामी नेकपामा विवादमा थियौँ। नेकपा पार्टी आधिकारिक कुन अनाधिकृत कुन भन्ने कुरा निर्वाचन आयोगले फैसला गर्नु पर्थ्यो। त्यसो भएको हुनाले हामीले आधिकारिकसँग नाम रहन्छ, भौतिक सम्पत्ति रहन्छ, चिनो रहन्छ, सबै कुराहरू रहन्छ। त्यो लडाइँमा हामी थियौँ हिजो। तर परिस्थितिले चिनो मात्र होइन, तर अब पछि अदालतले एउटा फैसला गर्यो, त्यसले त्यो कुराको चाहिँ नि समापन भयो। त्यो अब हामी त नेकपाबाट नेकपा एमाले भइसक्यो। हामीले चाहिँ नि सल्लाहले विघटन गरेको पार्टीलाई अदालतले फेरि चाहिँ नि त्यसलाई ब्युटाइदिइसक्यो। कर्णाली प्रदेशमा माधव कुमार नेपाल र झलनाथ खनाल निकटका नेताहरूले पनि मन्त्री पदबाट राजीनामा दिनुभयो होइन। सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएर कर्णाली प्रदेशको सरकार अल्पमतमा पार्नुभयो। यहाँहरूले पनि यो मेलमिलापले हो कि यहाँहरूले समर्थन दिइराख्नु भएको थियो, फेरि फिर्ता लिनुभयो, केन्द्रमा मिल्नु भएको छैन, प्रदेशमा एकै निर्णय देखियो, यो कन्फ्युजन के हो? यो अब यो यस्तो हो, नेकपा एमालेको तर्फबाट भएका मन्त्रीहरूले राजीनामा दिएका हुन् होइन। अब हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र त एउटा भएनौँ, पार्टी त अब एउटा छैनौँ, हामी त फरक फरक पार्टी भइसक्यौँ। त्यसैले त्यहाँ कुनै बाध्यताका कुराहरू छैन। एउटा सहमतिमा सहकार्य गर्ने कुरो भयो भने जाने कुरा एउटा रह्यो। अब त्यहाँ नेकपा एमाले फिर्ता लियो, अब यहाँ चाहिँ नि नेकपा माओवादी केन्द्रले अहिलेसम्म फिर्ता लिएको छैन, समर्थनमै बसिरहेको छ। त्यो उहाँहरूको पार्टीको कुरा भयो होइन। त्यसो भएको हुनाले यो अब नितान्त आफ्नो आफ्नो पार्टीका नीतिका कुरा मिलेर कर्णाली प्रदेशमा समर्थन संयुक्त रूपमा फिर्ता लिनु भएको हो कि होइन। यो एउटा अब संसदीय राजनीतिको आफ्नो खालको एउटा चाहिँ नि व्यवस्थाहरू छन् होइन। त्यो भित्रबाट जानुपर्छ। हामी व्यक्तिको इच्छाको कुरा भन्दाखेरि त्यसको एउटा चाहिँ नि जुन पद्धति छ, विधि छ, त्यसको आधारमै हिँड्नु। अहिले यहाँहरूले समानान्तर कमिटीहरू बनाउने क्रममा भातृ सङ्गठनको नेतृत्व तोकिराख्नु भएको छ, जिल्ला अध्यक्ष उपाध्यक्ष सचिव तोकिराख्नु भएको छ। सबै संरचनालाई अब दुई दुई कमिटी भएका छन् नेकपा एमालेका। भोलि एक भयो भने उहाँहरूमाथि अन्याय हुँदैन? ठुलो सङ्ख्यामा नेताहरूलाई फेरि पूर्ववत अवस्थामा फर्काउनु पर्यो, यो किन जिस्किने काम भइरहेको छ त? अब यो हाम्रो बाध्यता हो अहिले। यो किन बाध्यता हो? भोलि यो आक्रोश उहाँहरूमा बढ्छ कि बढ्दैन? यहाँहरू मिल्नु त्यो त हामी म्यानेज गर्छौँ, त्यसमा प्रब्लम हुँदैन। त्यो त व्यवस्थापन गरेर जान सकिन्छ होइन। त्यसो भएको हुनाले अब जस्तो खालको परिस्थितिहरू आउँछ त्यो अनुसारले हामीले पनि आफ्नो चाहिँ नि एउटा नीतिहरू बनाएर जाने कुराहरू हुन्। अब यो गर्नुपर्ने बाध्यता पनि किन भन्दा अहिलेसम्म त हामी नेकपा एमाले नै दुई ठाउँमा छन् त। नेकपा एमाले भन्नुको अर्थ भोलि नहुन सक्छौँ भन्ने सम्भावना पनि बढ्दै गयो। त्यो त जरुर रूपमा तपाईँको चाहिँ नि हाम्रो त प्रयास भनेको एउटा बिन्दुमा गएर हामी एउटै एमाले बनाउने हो। एउटा यो एमाले विभाजित गर्न नदिने हो। हामी के भनिरहेको छौँ, हामीलाई चाहिँ नि यत्रो एउटा शक्ति, लाखौँको शक्ति, हाम्रा यत्रो एउटा चाहिँ नि पूर्व प्रधानमन्त्री, पार्टीको चाहिँ नि पहिलो व्यक्ति भएर काम गरेका नेताहरू आज चाहिँ नि उहाँले 15 वर्ष पार्टी नेतृत्व उहाँले चाहिँ नि के त भन्दाखेरि यो तगारो हालेर तपाईँहरू आउनु पर्दैन भनेर छेकिरहेछ। हाम्रो अध्यक्ष केपी शर्मा ओलीले तगारो हालेर बस्नु भएको छ, आउनु पर्दैन। हामी के भनिरहेछौँ, यो पार्टी विभाजित गर्न दिँदैनौँ, हामी एकताबद्धै बनाउँछौँ भनेर हामी चाहिँ उहाँले तगारो हाले पनि हामी आउँछौँ, हामी यो पार्टीलाई एकताबद्ध गराउँछौँ। यो पार्टीको 9औं राष्ट्रिय महाधिवेशनबाट पारित गरेका नीति विचार जुन चाहिँ नि कार्यक्रमहरू छ त्यसलाई हामी कार्यान्वयनमा चाहिँ नि लैजान्छौँ, सङ्गठनलाई चाहिँ नि हामी सुचारू बनाएर जान्छौँ भनेर हामी लागिरहेका छौँ। कुरो यति हो। उहाँ चुप्लाएर बस्नुभएको छ, हामी काम गरिरहेछौँ। भाषण, अभिव्यक्ति, छलफल जे जस्ता भए पनि नेताहरूको मनमा एकअर्काप्रति वितृष्णा धेरै नै बढिसक्यो। यो त व्यक्तिगत दुश्मनी जस्तो देखिन्छ। अब यो व्यक्तिगत दुश्मनी होइन, यो चाहिँ नि एउटा यो परिस्थितिले उत्पन्न गरिरहेका अवस्थाहरू हुन्। अब हामी अहिले दुई ठाउँमा छौँ। अब मैले तपाईँको भनौँ न बाध्य भएर मैले हाम्रो अध्यक्षै भए पनि म उहाँलाई सम्मान गर्छु। मेरो नेता हुनुहुन्छ, हाम्रो महाधिवेशनले जितेको चाहिँ नि अध्यक्ष हुनुहुन्छ, उहाँले गर्न नहुने कामहरू उहाँले गर्नुभयो। एउटा यत्रो आन्दोलनबाट आउनुभएको नेता,
यत्रो लोकतन्त्रप्रति चाहिँ नि सङ्घर्ष गरेर आउनुभएको नेता जसले अलोकतान्त्रिक कामहरू गर्नुभयो, संविधानको विपरीत कामहरू गर्यो, त्यो दुःख लाग्छ। तर पनि उहाँलाई म सम्मान गर्छु। उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ, नेता हुनुहुन्छ। तर उहाँले जुन चाहिँ नि पार्टीलाई किन जबरजस्ती विभाजित गर्ने खालको काममा उहाँ लागिराख्नु भएको छ त्यो चाहिँ नि बुझिरहेको छैन। कसको स्वार्थ सिद्ध गर्नलाई उहाँ लागिराख्नु भएको छ। हाम्रो अब कतिपय त्यहाँका चाहिँ नि नेताहरू, त्यहाँका कार्यकर्ताहरूसँग हाम्रो त उठबस्थ छ, कुराकानी त हामी गर्छौँ। तर सबैजनाले यो गलत काम गर्यो भन्ने राख्नुभएको छ। तर मलाई आश्चर्य लागेको कुरा, बाहिर हामीसँग कुरा गर्दा चाहिँ नि गलत काम गर्यो, हाम्रो अध्यक्षले गर्नै नहुने काम गरेको छ, 28 गतेको बैठक गर्यो, समूहको मात्र बैठक गर्नै नहुने, अदालतको फैसला अनुसार बैठक गरेर गएको भए सबै कुरै सकेको भनेर उहाँहरू भन्नुहुन्छ। तर उहाँको अगाडि कसैले बोल्न सक्नुहुन्न। त्यो कस्तो खालको एउटा दास संस्कार त्यहाँ चाहिँ नि हुर्केको अवस्था रहेछ भन्दाखेरि अगाडि भन्नै नसक्ने। हामीसँग कुरा गर्दा त उहाँले भन्नुहुन्छ एकदम यो गलत भएको छ, मिलाउनै पर्छ उहाँहरूले भन्नुहुन्छ। तर उहाँको अगाडि कसैले बोल्न सक्नुहुन्न। मैले कतिजनासँग मेरो कुराकानी भयो, त्यो 28 गतेको बैठक सबैलाई सिग्नेचर गराए, के को लागि सिग्नेचर पनि थाहा छैन। पछि निर्णय आएपछि मात्र हामीले थाहा पायौँ कि त्यो बैठक भनिएको रहेछ। यहाँ छ नि नेपाली राजनीतिमा नेताहरूले सिग्नेचर गराउने केका लागि थाहा नहुने, सांसदहरूको सिग्नेचरले नै संसदमा, मेरो त अघिल्लो वर्षको असारमा गरा सिग्नेचर हो, कसरी यो मागमा आएर संसदमा पुग्यो भनेर सांसदहरूले अभिव्यक्ति दिइराख्नु भएको छ। यहाँहरूको जनप्रतिनिधिको कमसेकम जनताले मत दिएर निर्वाचनमा सहभागी भएर अर्बौं खर्बौंमा पुगेर सुरु भएको निर्वाचन लोकतान्त्रिक पद्धतिबाट यहाँहरू आउनुभएको माननीयहरू हुनुहुन्छ। यहाँहरूका हस्ताक्षर बारम्बार गलत तरिकाले प्रयोग गरिँदा अब यस्तो हो। यो पनि एउटा यो राजनीति हो। म तपाईँको प्रश्नमा के चाहिँ भन्छु, यो तपाईँको ठाउँमा आएर अन्तर्वार्ता दिँदा कतिपय बेलामा यो कुन उद्देश्यले लिएको सिग्नेचर हो त्यो त हामीलाई थाहै छैन भन्ने खालको कुराहरू भनिराख्नुहुन्छ। संसदको क्षेत्रमा पनि, संसदको क्षेत्रमा केही कामहरूको लागि सिग्नेचर चाहिँ नि भइरहेको हुन्छ होइन। कतिपय इमर्जेन्सी मुभहरू गर्नुपर्ने हुन्छन्। अब पार्टीको काममा चाहिँ त्यस्तो हुँदैन हैन। जस्तो उदाहरण दिउँ, पछिल्लो पटक नेकपाभित्र विवाद बढ्दै गर्दा 70-80 जनाको सिग्नेचर शीतल निवासमा गए। त्यहाँ पनि सांसदहरूले के भन्नुभयो भने हामीलाई होइन यस्तो सुन्नुहोस्, त्यसमा एउटा कुरा गर्ने सामान्यतया झुक्याएर गरेको अवस्था हुँदैन। तर एउटा कुरा के भने आफ्नो आफ्नो स्वार्थमा त्यो जुन कामको लागि गरिँदाखेरि सहमत गरेर आएको हुन्छ। त्यसपछि आफ्नो स्वार्थ अनुसार कता जाँदा स्वार्थ सिद्ध हुन्छ भन्ने हिसाब किताब गरेर अनि के बोलिदिँदा आफू चाहिँ नि बच्ने कुरा हो भन्ने सोचेर, अनि यो त मलाई थाहै छैन भनिदिने पनि धेरैजना छ। मैले यही बिचमा चाहिँ नि हेरेको छु। 5 गते बिहान संसद विघटन भयो, दिउँसो अविश्वासको प्रस्ताव गयो। त्यसमा सुरुमा सबैले हस्ताक्षर गरेको पनि देखियो, पछि आएर हामीलाई झुक्क्यायो भनेर बाहिर मिडियामा भन्नुभयो। अनि शीतल निवास हस्ताक्षर गयो, त्यहाँ दर्ता भएन, बाहिर आएर हामीलाई झुक्क्याएर हस्ताक्षर लग्यो भनेर। अनि सांसदहरूको नैतिकता छैन होइन। यो अब यो कुराहरू त अब जनताले चाहिँ नि मूल्याङ्कन गर्ने हो। हेर्नुहोस्, जनताले जिताएर पठाइसकेपछि आफूले जिताएर पठाएको प्रतिनिधिको चरित्र कस्तो भइरहेछ, नैतिकता कसरी चाहिँ नि उहाँहरूले चाहिँ नि आफ्नो देखाइराख्नु भएको छ, कसरी चाहिँ नि भूमिका खेलिरहेछ भन्ने हरेक जनताले मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यसैले अब कतिजनाले मलाई थाहा छैन भन्यो त भनेर भन्ने हो भने तपाईँले हेर्नुभयो होला हाम्रै यो अभियानको बिचमा कहिले अब यता पक्ष कहिले उता पक्ष भनेर यता र उता भएको स्थितिहरू त हेर्नुभयो होला। भनेपछि यो खालको प्रवृत्तिले गर्दा आफूलाई सेफ साइडमा राख्नको लागि भनिदिने कुराहरू त्यस्तो खालको दुरुपयोगै भएको स्थिति चाहिँ नि मलाई चाहिँ थाहा छैन यो बिचमा। म त पहिलोपल्ट सांसद हुँ है, मलाई फेरि पहिलाको अनुभव त छैन। खेल क्षेत्रमा अनुभव छ यहाँको, ओलम्पिक कमिटीको अध्यक्ष पनि भइसक्नु भयो। तर मैले जोड्न के खोजेँ भने यो देशकै सङ्घीय सरकारको राजधानी काठमाडौँ, त्यसको पनि कोर एरियाको सांसद हुनुहुन्छ। न्यू रोड क्षेत्र जहाँ जोडिन्छ, काठमाडौँको मुटु नै मानिन्छ। त्यहाँ भारी बोक्ने पनि छन्, देशका धनाढ्यहरू पनि त्यहाँ छन्। अवस्था कस्तो छ भन्ने कुरा यहाँलाई जगजाहेर छ। न्यू रोडमा बसेर पनि धारामा पानी नआउने समस्या छ, बाहिर खुट्टा हाल्दा सडकमा गाडी हुने, भित्र खुट्टा हाल्दा घरभित्रै पुग्ने अवस्था पनि छ। सहरी व्यवस्थापनका समस्याहरू कति छन्, भूकम्प आयो भने सहर कति जोखिममा छ भन्ने तमाम कुरा छन्। यी विषयहरू सरकारमा रहँदा सत्तारूढ पार्टीमा कमिटीहरूमा छलफलमा पर्नुपर्ने विषय होइनन्। यही भनेको हामीले यी कुराहरूलाई मैले समग्रतामा भन्दाखेरि सरकारलाई जनमुखी बनाउनु पर्यो भन्ने ठाउँबाट हाम्रो अन्तर्विरोध सुरु भयो। सरकारले पार्टीले जुन घोषणापत्र त पार्टीले लगाएको हो नि,
प्रधानमन्त्री भएर केपी शर्मा ओलीले घोषणापत्र बोकेर जनताको बिचमा गएको होइन नि त। उहाँलाई प्रधानमन्त्री बनाउनु अगाडि पार्टीले चुनावमा लड्दाखेरि लिएर गएको संयुक्त रूपमा गएको घोषणापत्र हो, कार्यान्वयन पनि संयुक्त रूपमा अनि कमसे त कम दबाब हामी त दिनुस् न झन्डै चाहिँ नि यहाँहरूले। DTI को नजिक सरकार थियो नि त, DTI को नजिक थियौँ, तर त्यो DTI अझ चाहिँ नि तपाईँको त्यो बेलामा अर्को दल समेत राखेर DTI नै थियो। तर त्यो DTI जनताको लागि त्यसले चाहिँ नि के काम गर्यो भनेर चाहिँ नि प्रश्न गर्ने हो भने मैले चाहिँ नि जवाफ दिने राजपाको केही पनि समर्थन देखेको लिँदा छैन। DTI पुगेको थियो। DTI नै थियो नि त। अहिले तर राजनीतिक- त्यसले जनतालाई चाहिँ नि अवरोध भइरहेको कुनै कानुन संशोधन गर्न प्रयोग भयो कि कुनै चाहिँ नि जनताको विरुद्ध चाहिँ नि लागिरहेका व्यक्तिहरूलाई चाहिँ नि महाअभियोग लाग्नुलाई चाहिँ नि त्यो चाहिँ नि प्रयोग भयो कि संविधानमा चाहिँ नि कतिपय चाहिँ नि अब जनताले चाहना गरेका संशोधन गर्नको लागि प्रयोग भयो कि के को लागि दुईटै आवश्यक भएको भन्ने कुरो मैले चाहिँ नि बुझ्न सकिनँ। अब एमाले वा माओवादी केन्द्र वा यहाँहरूको वामेकता भयो भने अब बन्ने पार्टीले जनताको बिचमा खुलेर 2/3 मत दिनुस्, वाम सरकार बन्छ, हामी काम गर्छौँ भन्ने नैतिकता बच्यो यहाँहरूसँग। ABCD दोषी नदेखाउनु समग्रमा वाम यस्तो नेताहरूसँग। अब अहिले त मैले भने अहिले जुन खालको अवस्था सिर्जना भयो, यत्रो जनताले अवसर दिँदाखेरि पनि हामीले त्यो अवसरलाई राष्ट्रको पक्षमा, जनताको पक्षमा, ती आधारभूत चाहिँ नि वर्गको पक्षमा, श्रमजीवी जनतालाई चाहिँ नि जीवनस्तर उठाउने पक्षमा हामीले काम गर्न चाहिँ नि सकेनौँ। त्यो हिसाबले हामीले शिर झुकाएर माफी माग्नै पर्छ जनताको बिचमा। कति पटक माफी है? माग्ने, कति अब पटक यो जनता यस्तो हो, हेर्नुहोस्। जनतालाई माफी अब मागेर एउटा फसाउने दिन कुरा के पनि त भने सकिँदैछन्, जनता पनि हामीले बाटो अब बन्दैछन् अब। एउटा के भने हामीले चाहिँ नि यो अभ्यासबाटै सिकाइ गर्दै जाने कुराहरू हुन् होइन। जनताले पनि त्यही हिसाबले मूल्याङ्कन गर्दै जाने कुराहरू हुन्। त्यसो भएको हुँदा अब हामीले अब त्यो कहाँ के गल्ती भयो, कहाँ कसले गल्ती के गर्यो भन्ने त सबैले चाहिँ नि त्यो समीक्षा गरेर आएकै होला, मूल्याङ्कन गरेर आएकै होला। अब हामी एउटा चाहिँ नि सांसद भएको नाताले हाम्रो एउटा निश्चित एउटा चाहिँ नि अधिकार क्षेत्रहरू हुन्छन् होइन। जति मन्त्री बन्नेहरूको चाहिँ नि एउटा कार्यकारिणी अधिकार हुन्छ, सांसदहरूको त त्यस्तो हुँदैन। त्यसो भएर हाम्रा आफ्ना सीमाहरू छन्। तर सरकारको लागि नेतृत्व गर्ने जो चाहिँ नि व्यक्ति हुन्छ ऊ बढी जिम्मेवार हुन्छ, उसले त्यो कामहरू गर्नुपर्छ। तर चुनावमा जाँदा जनतालाई यहाँहरूले कसरी बुझाउनुहुन्छ भने मै राज्य मै सरकार, यहाँहरूले के भन्नुहुन्छ भने यहाँ व्यक्तिले होइन नेपालको प्रवृत्तिले के भन्छ भने चुनावी उम्मेदवारहरूले बिजुली दिन्छौँ, बिजुली त सांसदले दिने होइन नि, सांसदले त नीति बनाउने, ऐन बनाउने, बिजुली छैन भनेर भनिदिने हो संसदमा। तर यहाँहरूले के भन्नुहुन्छ, बिजुली बनाइदिन्छौँ, पानी ल्याइदिन्छौँ, बिजुली पुर्याउँछौँ, पुल पुर्याउँछौँ, सडकका खाल्टा पुर्छौँ, सडक नभएका ठाउँमा सडक लग्छौँ भन्नु किन हुन्छ त? यदि कार्यकारिणी होइन भने अब यस्तो कार्यकारिणी हो जस्तो अभिव्यक्ति किन दिनुहुन्छ? यो त सांसद भएको नाताले हामीले सरकारलाई अनुरोध गरेर बजेटहरू लैजाने कुराहरू, मेरो ठाउँमा यो समस्या भइरहेछ, मेरो ठाउँमा यी चाहिँ नि कुराहरू गर्नुपर्ने छ भनेर बजेटमा राख्नको लागि हामीले भूमिका खेल्ने हो। त्यो हामी आफैले गर्ने। चुनावमा के भन्नुहुन्छ? भूमिका खेल्छु भन्नुहुन्न, पुर्याउँछु भन्नुहुन्छ। अब यो त सरल भाषा हुन्छ नि त। त्यो सरल भाषा किन गरी पनि कतिपय सांसदहरूले त गरिरहेछ। मेरै क्षेत्रमा तपाईँले हेर्नुहोस्, मैले यो चाहिँ नि 3 वर्षमा कति कामहरू गरेको छु भन्ने एकपल्ट तपाईँले अध्ययन गर्नुहोस् होइन। हामीले आफूले सक्ने हिसाबले गरेका छौँ। अब कति ठाउँमा गर्यो गरेन त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो। अब हामी जनताको बिचमा गएर यो ठाउँको समस्याहरू समाधानको लागि हामी लाग्छौँ भनेर त हामीले भनेका कुराहरू सक्नेसम्म गरेका छौँ। मेरो आफ्नो, म अरूको जिम्मा लिन्न, मेरो आफ्नो कुरा गर्नुहुन्छ भने मैले मेरो निर्वाचन क्षेत्रमा गएर जनताको बिचमा कबुलेका कुराहरू सकेसम्म गर्दै गइरहेको छु। यो सरकारको विपक्षमा के अरे अविश्वासको मत गयो वा सरकारले विश्वासको मत लिनुपर्ने अवस्था आयो भने यहाँहरू अहिले पार्टीकै हिसाबले जानुहुन्छ कि वैचारिक हिसाब? मैले भने हामी त नेकपा एमाले एउटै छौँ नि। खालि नेकपा एमाले 2 ठाउँमा बसेर मात्र काम गरिरहेका छौँ। हामी एउटै नेकपा एमाले हो। यहाँको त्यसैले पार्टीका यो नेकपा एमालेको सरकार हो, हामी सरकारको पक्षमै रहन्छौँ। अन्त्यमा छौँ। यहाँका पार्टी अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल सौहार्दताले सँगै बसेर बैठक गर्ने, छलफल बस्ने, हाँसी खुसी बैठक सञ्चालन गर्ने दिन आउँछ? आउन सक्छ, आउनुपर्छ। यदि यो नेकपा एमाले एकताबद्ध बनाउने हो भने, नेकपा एमाले बलियो बनाउने हो भने, जनताको आशा र जुन आकाङ्क्षालाई पुरा गर्ने हो भने र मुलुकमा वामपन्थी आन्दोलनलाई बचाउने हो भने त्यो दिन आउनै पर्छ, ल्याउनै पर्छ। त्यसको लागि हामी लागिरहेका छौँ। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद।
धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ। खास गरी सत्तारूढ पार्टी नेकपा एमाले भित्रको विवाद दिनानुदिन बढ्दै गइराखेको छ। माधव कुमार नेपाल र झलनाथ खनाल समूहले पनि देशव्यापी रूपमा समानान्तर कमिटी गठन गर्ने क्रमले निरन्तरता पाइरहँदा अध्यक्ष केपी शर्मा ओलीले पनि छलफल र संवादका लागि सक्रिय रूपमा पहल गरेको देखिँदैन। त्यसकारणले दुवै समूह फुटेरै ठिक हुन्छ कि भन्ने अवस्थामा पुगेको त होइन भन्ने हिसाबले पनि अब राजनीतिक वृत्तमा चर्चा परिचर्चा सुरु भइसकेको छ। यस्तो अवस्थामा नयाँ सरकार गठनका लागि प्रमुख प्रतिपक्षी दल लगायत जसपा र माओवादी केन्द्रले पनि संसद बाहिरको सक्रियतालाई बढाइराखेको अवस्थामा सत्तारूढ पार्टीभित्रको अवस्था के हुन्छ त? एमाले फुट्छ वा जुट्छ? एमाले एकै छ तर दुईटा एमालेको हिसाबले काम भइराखेको छ भन्ने विषयमा आज हामीले विशेष गरी कुराकानी गऱ्यौँ। प्रतिनिधि सभाका सदस्य समेत रहनुभएका नेकपा एमाले माधव कुमार नेपाल समूहका नेता जीवनराम श्रेष्ठसँग आज देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ। उहाँसँगै देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।